नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बुटवलदेखि पाल्पा जोड्ने केबल कार शिलान्यास। केबल कार निर्माणमा सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता। कोरोनाका कारण पूर्ण रूपमा थलिएको इलामको पर्यटन व्यवसायले गति लिँदै सूर्योदयको दृश्य हेरेर रमाउन गाजले डाँडामा आन्तरिक पर्यटकको चहल पहल बढ्दै। धरानमा कौशी खेतीबाट अर्गानिक तरकारी उत्पादन। स्थानीय सरकारले तालिमको व्यवस्था गरेपछि कौशी खेतीका कृषक उत्साहित। अनुदानमा बिउ वितरण हुन थालेपछि आलु खेतीमा कृषकको आकर्षण बढ्यो। परम्परागत खेती छाडेर प्रविधियुक्त आलु खेतीतर्फ कृषक उत्साहित। र सरकारी जग्गा सरकार मातहतमा ल्याउन माग। सार्वजनिक एवं गुठी जग्गा आफू मातहत ल्याएर संरक्षण गर्न सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिको दबाव। बिजनेस स्टुडियोको सुरुमा प्रधानमन्त्रीद्वारा बुटवलदेखि पाल्पा जोड्ने केबल कार शिलान्यास सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार बुटवलदेखि पाल्पा जोड्ने केबल कार शिलान्यास गर्नुभएको छ। शनिबार प्रधानमन्त्रीले बुटवलको चिडिया खोलादेखि पूर्व पाल्पाको बसन्तपुरसम्म जोड्ने केबल कारको बुटवलको बमघाटमा शिलान्यास गर्नुभएको हो। लुम्बिनी केबल कारको लम्बाइ 3 किलोमिटर हुनेछ। 3 अर्ब 52 करोड रुपियाँको लागतमा केबल कार निर्माण हुन लागेको हो। नेपाल सरकारले लुम्बिनी केबल कार प्रणालीलाई बुटवलदेखि बसन्तपुरसम्मको 3 किलोमिटर बीचमा पर्ने वन क्षेत्र उपयोग गर्न पाउने गरी स्वीकृति प्रदान गरिसकेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 1 वर्षभित्र केबल कार निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। केबल कार निर्माणका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको उहाँको भनाइ छ। बुटवल केबल कारले धार्मिक, सांस्कृतिक, रोजगारी लगायतका क्षेत्रमा उल्लेख्य सफलता प्राप्त हुने प्रधानमन्त्रीको भनाइ छ। कोरोनाका कारण पूर्ण रूपमा थलिएको इलामको पर्यटन व्यवसाय पुनः सुचारू हुन थालेको छ। आन्तरिक पर्यटकको चहल पहल बढिसकै इलामका स्थानीय नयाँ पर्यटकीय गन्तव्यको प्रवर्धनमा जुटेका छन्। एक रिपोर्ट। इलामको रोङ गाउँपालिका 6 स्थित गाजले डाँडाबाट सूर्योदयको स्पष्ट दृश्य हेरेर रमाउन आउने आन्तरिक पर्यटकको चहल पहल बढेको छ। यो स्थान झापाबाट सबैभन्दा नजिकको रहेको कारण पनि स्वदेशी पर्यटकको चहल पहल बढेको हो। गाजले डाँडा समुद्री सतहबाट करिब 1400 मिटर उचाइमा रहेको छ। यहाँबाट सूर्योदय भारत पश्चिम बङ्गालको अधिकांश भूभाग, टिस्टा नदी, दार्जिलिङ, कञ्चनजङ्घा हिमाल र तराईका समथर भूभागको आकर्षक दृश्यावलोकन गर्न दैनिक सयौं आन्तरिक पर्यटक भेला हुने गरेका छन्। नेपालको सुदूरपूर्वी भूभागको झापादेखि उठेर आएको भूभागमा यहाँ सूर्योदयको अवलोकन गर्न सक्ने नेपालकै सबैभन्दा उत्कृष्ट गन्तव्य स्थल बन्न सक्छ यदि यहाँको पर्यटन प्रवर्धन गर्नको लागि सब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार सबैले चाहिँ पूर्वाधार निर्माणमा चाहिँ देन दिन सके। पर्यटकको चाप वृद्धि भइसके स्थानीयले होमस्टे समेत सञ्चालनमा ल्याएका छन्। डाँडामै रात कटाउन चाहनेहरूको लागि क्याम्प फायर तथा टेन्टको समेत व्यवस्था मिलाइएको छ। विगतमा कृषि पेसामा मात्रै निर्भर रहेका आसपासका स्थानीय पर्यटक व्यवसायमा समेत संलग्न हुन थालेका छन्। सबैभन्दा पहिले त अब सनराइज चाहिँ साह्रै राम्ररी मजाले नै देखिन्छ होइन। अब लगायत यहाँदेखि हिमालहरू पनि मजाले नै देख्न सकिन्छ। यहाँदेखि लिएर चाहिँ झापादेखि लिएर हरेक ठाउँ चाहिँ क्लियरली मजाले नै देख्न सकिन्छ। इलाम धेरै क्षेत्र प्राकृतिक र कृषि पर्यापर्यटनका हिसाबले नेपालमै अग्रणी स्थानको रूपमा रहेको छ। यसमा पनि झापा र भारतसँग नजिक भएकोले झण्डी डाँडाको छुट्टै महत्त्व छ। यो स्थानको विकासका लागि गुरु योजना नै सञ्चालनमा ल्याइएको रोङ गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष सुभाष तामाङको भनाइ छ। सूर्योदय देखिने पोइन्टबाट चाहिँ हामीले नेपाल, भारत, भुटानको चाहिँ पूर्वको अत्यन्तै उत्कृष्ट गन्तव्यहरू चाहिँ राम्रोसँगले दृश्य अवलोकन गर्न सकिन्छ र यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको तर्फबाट पनि हामीले विकास गरेर लैजाने। यसलाई चाहिँ यो हर्कटे हाँसपोखरीबाट छिरेको पदमार्गलाई साइक्लिङ ट्र्याकसहित मेची बगर पुर्याउने र यो आसपासमा चाहिँ लालीगुराँसको जङ्गल बनाएर आन्तरिक पर्यटक होमस्टेको विकास गर्दै यहाँको समग्र आर्थिक समृद्धिको लागि पर्यटन नै उपयुक्त गन्तव्य माध्यम हुन सक्छ भन्ने उद्देश्यले यो पोइन्टलाई चाहिँ हामीले प्रचार प्रसार गर्दै
यसरी मुख्य राजमार्गबाट दूरीका हिसाबले नजिक रहेका पर्यटकीय स्थलको पहिचान र प्रवर्धन गर्न सके कोरोना कहरका कारण थलिएको पर्यटन उद्योगलाई समेत टेवा पुग्नेछ। यसैगरी कृषिमा मात्रै आश्रित स्थानीयका लागि पर्यटन आर्जनको भरपर्दो वैकल्पिक स्रोत बन्नेछ। इलाम सहकर्मी पुष्कर गुरागाईको सहयोगमा जिल्ला ब्युरो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सहरी क्षेत्रका मानिसका लागि कौशी खेती रहर मात्र नभएर बाध्यता बन्दै गएको छ। पछिल्लो समय कोभिडका कारणले तरकारीको अभाव झेलेका उनीहरूले कौशी खेतीलाई विकल्पको रूपमा लिन थालेका छन्। एक रिपोर्ट। कौशी खेती प्राय सहरी क्षेत्रमा रहरको रूपमा गरिँदै आएको छ। जमिनको अभावका कारण घरको कौशीमा यो खेती गरिन्छ। घरको छत बार्दलीमा थोरै ठाउँमा गर्न सकिने कौशी खेतीतर्फ अहिले मानिसहरू आकर्षित बन्दै गइरहेको बेला कोभिड-19ले झनै यो खेतीको महत्त्व बढेको छ। कोभिडका कारण लामो समय लकडाउनमा सहरी क्षेत्रका अधिकांश मानिसहरूले सहज रूपमा तरकारी उपभोग गर्न नपाएपछि केही मात्रामा आत्मनिर्भर बन्नकै लागि भए पनि आकर्षित भएको स्थानीय बताउँछन्। हामीले आफै घरमा आफै यो गमलाहरूमा थोरै थोरै भए पनि सब्जीहरू लगाएको भएदेखि हामीलाई एकदमै सजिलो हुन्थ्यो। एकदम सहुलियत दरमा हामीले खान पनि पाउँथ्यौँ। यस्ता महँगा सब्जीहरूले गर्दाखेरि अहिले अब हामी गृहिणीहरू विशेष अब हामीलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। त्यही भएर हामीले चाहिँ सबैजनाले अब खेतहरू बारीहरू नहुँदा पनि घरमा कौशी गमलामा भए पनि अब आफ्नो थोरै जग्गा नभए पनि थोरै हामीले सब्जीहरू लगायौँ भने चाहिँ हामीलाई एकदमै सहुलियत। धरानका क्षेत्रमा स्थानीय सरकारले स्थानीयलाई कौशी खेतीतर्फ आकर्षित गराउने उद्देश्यले तालिमको आयोजना समेत गरेको छ। त्यस क्षेत्रमा करिब 800 घरधुरीले लकडाउनमा तरकारी आपूर्तिमा भोगेको समस्याबाट पाठ सिक्दै दैनिक उपभोग वस्तुसँगै तरकारीमा आत्मनिर्भर बनाउनकै लागि तालिमको आयोजना गर्नु परेको स्थानीय निकायको र वडा कार्यालयको भनाइ छ। फोहोर मैलाहरूको पनि व्यवस्थापन हुने होइन। त्यस पछाडि आफूले नै अर्ग्यानिक तरकारीहरू र यो विषादीहरू प्रयोग नगरेको अनि घरबाट निस्केको मैलाहरूबाट चाहिँ मल निकालेर त्यसबाट कुहिने फोहोरबाट चाहिँ फोहोर मैला पनि अब तह लाग्ने होइन, त्यसलाई पनि हामीले प्रयोग गर्न सकिने र आफूले कौशीमा आफूले चाहेको सिजन अनुसारको सब्जीहरू लगाएर चाहिँ हामीले अब आफूले फलाएर आफैले खाँदाखेरि आफूलाई पनि सन्तुष्टि। तालिमपछि त कौशी खेतीमा सबै प्रकारका तरकारीका उत्पादन गर्न सकिने कृषकहरू बताउँछन्। कौशी खेतीमा आफ्नै घरको फोहोर र आफूले प्रयोग गरिसकेको प्लास्टिकजन्य वस्तुको प्रयोग गर्न सकिन्छ। बजारमा पाइने तरकारीजन्य वस्तुहरूमा बढ्दो विषादीको प्रयोगबाट उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको बेला सहज रूपमा अर्ग्यानिक तरकारी उत्पादन गर्न सकिने र सहरी क्षेत्रमा वातावरण प्रदूषण रोक्न सहयोग पुग्ने भएकाले कौशी खेतीको प्रवर्धनमा सबै लाग्नुपर्ने कृषकहरू बताउँछन्। शुद्ध हुने भएकोले गर्दाखेरि चाहिँ हामीले जग्गा जमिन नचाहिने रहेछ। एउटा कौशीमा पनि फलाएर पनि खान सक्ने रहेछौँ भनेको एउटा क्षमता वृद्धिको लागि पनि हामीले यहाँ ल्याएको हो। र विशेष गरेर चाहिँ प्राय गरेर कसैको पनि छैन र कौशीमा पनि गमलामा पनि पोहोर पनि मैले सिकाएको थिएँ। आफ्नै घरमा सहज रूपमा हरियो तरकारीजन्य वस्तु उत्पादन हुने र सहरी क्षेत्रको वातावरणलाई हराभरा हुन सघाउने पनि भएकाले कौशी खेती अभियान निकै उपयोगी भएको कृषकहरूको भनाइ छ। सुनसरीबाट सहकर्मी वसन्त वान्तवाको रिपोर्ट। डडेलधुराको अझै मेरो गाउँपालिकाका जनप्रतिनिधि र आलु सुपर जोनले अनुदानमा बिउ वितरण गर्न थालेपछि आलु खेतीमा कृषकको आकर्षण बढेको छ। गाउँपालिकाले जनप्रतिनिधिले आर्थिक समृद्धि ल्याउन कृषि क्रान्ति आवश्यक रहेको भन्दै अनुदानमा आलुको बिउ वितरण गरेको हो। एक रिपोर्ट। डडेलधुराको अझै मेरो गाउँपालिकाका कृषक परम्परागत खेती छाडेर आलु खेतीमा आकर्षित हुन थालेका छन्। पछिल्लो समय प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत गाउँपालिकाले कृषि क्षेत्रमा कृषकलाई प्रोत्साहन जगाउन थालेपछि अझै मेरोका कृषक आलु खेतीतर्फ आकर्षित हुन थालेका हुन्। अहिले गाउँपालिका वडा नम्बर 3 धामी गाउँका नागरिकले पनि आलु खेतीतर्फ आकर्षित भएका छन्। जंगली जनावरले बाली नाली सखा पार्ने समस्याको अन्त्य गर्दै गाउँपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले 2500 मिटर लामो घेरबार निर्माण गरिदिएपछि आलु खेतीमा कृषकको आकर्षण बढेको हो। आलु सुपरबाट यो कार्यक्रम आयो हुनाले यसमा चाहिँ हामीले आलुको खेती गर्यौँ। घेरबार पनि दियो, पोखरी पनि दियो,
हामीलाई सबै दिए भने अब चाहिँ हामीलाई केही गर्न सकिन्छ कि भन्ने मलाई ठुलो आशा छ। आलु उत्पादनमा सुरुदेखि नै हामीले अझै मेरो गाउँपालिकाको अनुदान 50% अनुदान र आलु सुपर्जन कार्यालयको सहयोगमा हामीले आलु खेती लगायौँ र त्यसमा कृषकहरूको र हाम्रो सबै किसानहरूको योगदान र अनि आलु सुपर्जन कार्यालयको सहयोगमा हामीले घेरबाड गरेका छौँ, तारबाड हालेका छौँ। यही वनजङ्गली जनावरलाई नियन्त्रण गरिसकेपछि हामीले अब आलु उत्पादन गर्छौँ भन्ने हामी हर्षित छौँ, जीवस खुसी छौँ। पछिल्लो समय जिल्लाको अन्य क्षेत्रमा जस्तै अझै मेरो गाउँपालिकाका कृषकले पनि गाउँपालिकाको सहयोग पाउन थालेपछि आलु खेती गर्ने कृषक वात्तै बढेको गाउँपालिकाले जनाएको छ। र यसको उत्पादनमा हामी आत्मनिर्भर मात्र होइन, बाहिर कसरी सप्लाई गर्न सक्छौँ भन्ने कुरालाई ध्यानमा राख्यौँ एउटा। दोस्रो, हाम्रो बाँझो जमिन थुप्रै छ, त्यसको सदुपयोग गर्ने नीति बनायौँ र त्यसमा हामी पहिलो वर्ष हामीले 2 चोटि सूचना निकालेर 60 क्विन्टल आलुको बिउ माग भयो र यो वर्ष हामीले करिबन 850 क्विन्टल आलुको बिउ हामीले वितरण गऱ्यौँ किसानसँग, हिउँदे आलुको मात्रै। र फेरि पनि हामीले कोही किसान त्यसो इच्छुक हुनुहुन्छ भने अझ बाँड्न तयार छौँ भन्यो र करिबन 60 लाख जति हामीले आलुको बिउमा मात्रै हामीले योपालि लगानी लगाएको अवस्था हो। गाउँपालिकाका 5वटा वडाकै कृषकहरू अहिले आलु खेतीमा व्यस्त छन्। गाउँपालिकाको वडा नम्बर 2 कोइराली र 3 को धामी गाउँले अहिले आलुको बिउ समेत उत्पादन गरिरहेका छन्। बाँझो जमिन तथा सुक्खा भूमिलाई उर्वर योग्य बनाएर प्रविधिको प्रयोग गरी आलु उत्पादन हुन थालेपछि त्यस क्षेत्रका अन्य गाउँका कृषक पनि उत्साहित हुन थालेको प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना योजना कार्यान्वयन इकाइ डडेलधुराले जनाएको छ। गत वर्ष जुन हामीले कोइराली र सुँगरखालीमा जुन मोडेलमा काम गर्यो त्यो मोडेलमा चाहिँ किसानहरूले आम्दानी गरेको आलुको उत्पादन वृद्धि भइसके पछाडि अब अन्य ठाउँका किसानहरू पनि आकर्षित भयो। त्यसैको नमुना यसपालि धामी गाउँ हो, जहाँ चाहिँ हामीले अलिकति जङ्गली जनावरको प्रकोपलाई रोक्नको निम्ति पाइलटिङको रूपमा स्थानीय सरकार, किसान र हाम्रो साझेदारीमा अलिकति घेरबारसहित यहाँ चक्लाबन्दीमा आलुलाई प्रवर्धन गर्यौँ। परम्परागत खेतीबाट हात झिकेर आलु खेती थालेका कृषकले गाउँमै आलु बिउ उत्पादन गरेर कोल्ड स्टोरमा भण्डारण गर्ने सम्भावना रहे पनि कोल्ड स्टोर निर्माणमा भने ध्यान जान आवश्यक रहेको कृषि प्राविधिकहरूले गाउँपालिकालाई सुझाएका छन्। डडेलधुरा सहकर्मी विमल जैलुको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिले मुलुकभरका सरकारी सार्वजनिक एवं गुठी जग्गा आफू मातहत ल्याएर संरक्षण गर्न सरकारलाई दबाब दिएको छ। समितिले काठमाडौँको शान्ति बाटिकामा कार्यक्रम गरी सरकारी जग्गा संरक्षणको माग गर्दै सङ्कलन गरिएको हस्ताक्षर सरकारलाई बुझाउने जानकारी दिएको हो। ललिता निवास, बालुवाटार लगायतका सरकारी जग्गा जमिन सरकारले आफ्नै मातहतमा ल्याई भोगचलन गराउन दबाब दिँदै माघ 23 गतेदेखि हस्ताक्षर अभियान चलाएको सङ्घर्ष समितिले सो हस्ताक्षरलाई सम्बन्धित मन्त्रालयमा बुझाउने भएको हो। समितिले ललिता निवास, बालुवाटारको सरकारी जग्गा नेपाल सरकारको नाममा कायम गर्न सुनसरी धरान स्थित सर्दु जलाधारको 348 बिघा जग्गा नेपाल सरकारको नाममा कायम गरी सो जग्गा अपचलन गर्ने उपर कारबाही गर्न दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गरिएको जनाएको छ। यसैगरी धोबीखोल बगेको साबिक नगर 25 क किता नम्बर 505 को जग्गामा मोही लाग्ने गरी मन्त्री परिषदबाट निर्णय गर्ने प्रधानमन्त्री उपर कारबाही गरी सो जग्गा सरकारको नाममा दर्ता गर्न मालपोत कार्यालयले राजकुलो र बाटोमा समेत मोही कायम गर्ने गरेको निर्णयलाई सदर गर्ने न्यायाधीशलाई कारबाहीको लागि दबाब दिन हस्ताक्षर अभियान सञ्चालन गरिएको सङ्घर्ष समितिका महासचिव युवराज कोइरालाले जानकारी दिनुभयो। बाटामा मोही कायम हुँदैन, बाटामा मोही कायम गर्ने, प्रति जग्गामा मोही कायम गर्ने यस्ता न्यायाधीशलाई बढुवा गर्छन् भने न्यायालयको साख घटो, न्यायालय सम्मानित हुन सकेन। त्यस्ता न्यायाधीशहरूलाई यदि प्रशय दिन थाल्यो भने त घुसखोरीको त अदालतमा त बाढी नै चल्नेछ, कसैले पनि न्याय पाउनेवाला छैनन्। त्यसकारणले यस्ता न्यायाधीशलाई अविलम्ब कारबाही गर भनेर न्याय परिषदमा हामीले हस्ताक्षर बुझाउँछौँ। सङ्घर्ष समितिले माघ 23 गतेदेखि सुरु गरेको हस्ताक्षर अभियान शुक्रबार शान्ति बाटिकामा कोण सभा गरी समापन गरेको छ। हस्ताक्षर सम्बन्धित मन्त्रालय तथा निकायहरूमा पुर्याइने सङ्घर्ष समितिका महासचिव कोइरालाले जानकारी दिनुभयो। प्रदेश नम्बर 2 को सरकारले खरिद गरेका 5वटा बस यही महिनाबाट सञ्चालनमा आउने भएको छ। प्रदेशका विभिन्न सहरमा बस सञ्चालन गर्न विगतमा बनाइएको नीति अनुसार 5वटा बस खरिद गरी यो महिनादेखि सञ्चालनमा ल्याउन लागि हो। 3,09,82,000 मा
5वटा बस पुस महिनामा खरिद गरी बस सञ्चालन गर्ने प्रक्रिया थालिएको प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनालले जानकारी दिनुभयो। बस सञ्चालन गर्न सेड बनाउने, ग्यारेज बनाउने, कार्यालय सञ्चालन गर्न कार्यविधिमा व्यवस्था गरी मन्त्रालयले सहयोग गरी प्रदेशको 8वटै जिल्लामा 5वटा बस सञ्चालन गर्न लागेको मन्त्री सोनालले बताउनुभयो। निजी स्तरमा सञ्चालनमा रहेको बसको तुलनामा कम भाडामा बढी सुविधा दिने गरी बस सञ्चालन गर्न लागेको मन्त्री सोनालले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा मन्त्री सोनालले बस सञ्चालनका साथै गएको आर्थिक वर्षमा प्रदेशभरि भएको भौतिक पूर्वाधार विकासको सम्बन्धमा भएको कामको बारेमा जानकारी गराउनुभयो। कोरोना महामारीका कारण पर्यटकको आवागमन शून्य प्राय भएको लुम्बिनीमा अझै पर्यटक आउन सकेका छैनन्। लुम्बिनी विकास कोषको पदाधिकारी बैठकले मङ्सिर 3 गतेदेखि लुम्बिनी क्षेत्रमा भ्रमण गर्न खुल्ला गरे पनि पर्यटकको आवागमन भने बढ्न सकेको छैन। एक रिपोर्ट। लुम्बिनीमा आन्तरिक पर्यटकहरूको संख्या बिस्तारै बढ्दै गए पनि विदेशी पर्यटकको संख्यामा भने सुधार हुन सकेको छैन। लुम्बिनी विकास कोषका अनुसार पर्यटकका लागि खुल्ला गरिएपछि सन् 2020 को नोभेम्बरमा 3 र डिसेम्बरमा 23 जना गरी 25 जना मात्रै विदेशी पर्यटक आएका छन्। यसअघि सन् 2019 को नोभेम्बरमा 26,772 जना र डिसेम्बरमा 17,832 जना विदेशी पर्यटक आएका थिए। भ्रमणका लागि लुम्बिनी क्षेत्र खुल्ला गरिएदेखि 57 जना मात्रै तेस्रो मुलुकका पर्यटकले भ्रमण गरेको लुम्बिनी विकास कोषको तथ्याङ्कमा छ। हामीले लुम्बिनीमा सूचना केन्द्रले राखेको तथ्याङ्कलाई केलाउँदाखेरि सन् 2019 सँग हामीले तुलना गर्नुपर्ने हुन्छ। सन् 2019 मा तीनै समूहका तेस्रो मुलुकबाट आउने, छिमेकी मुलुक भारतबाट आउने र आन्तरिक नेपाली पर्यटक तीर्थयात्रीहरूको तथ्याङ्कलाई केलाउँदाखेरि धेरै अन्तर देखियो। लुम्बिनीमा सन् 2020 मा तेस्रो मुलुकका 45,469 जना, भारतबाट 37,206 तथा 1,97,252 नेपाली पर्यटकले भ्रमण गरेका छन्। यसअघि सन् 2019 मा भने तेस्रो मुलुकका 1,74,015, भारतीय 2,06,171 र नेपाली 11,78,140 जनाले लुम्बिनी भ्रमण गरेका थिए। कोरोनाका कारण लुम्बिनीमा नगण्य पर्यटक आएको तथ्याङ्कले देखाउँछ। तीर्थयात्रीहरू लुम्बिनी भ्रमण गर्ने अवस्था अझै बनिसकेको छैन। नेपालीहरूले पनि जुन रूपमा हामीले आशा गरेका थियौँ अब त खुल्यो, अब नेपालीहरू भ्रमण गर्न आउँछन् भन्ने हामीलाई लागेको थियो, तर त्यो हामीले देख्न सकेनौँ। गत वर्ष प्रदेश सरकारले लुम्बिनीमा 20 लाख पर्यटकहरू भित्र्याउने उद्देश्य राखेको थियो, तर कोरोना महामारीका कारण विश्वव्यापी लकडाउनले गर्दा 20 लाख पर्यटक भित्र्याउने प्रदेश सरकारको लक्ष्य पूरा भएन। सरकारले कोरोना विरुद्धको खोप ल्याएर स्थिति सहज बनाउन खोजे पनि विदेशी पर्यटकहरू भने अझै आउन सकेका छैनन्। रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बुटवलदेखि पाल्पा जोड्ने केबल कार शिलान्यास, केबल कार निर्माणमा सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता। कोरोनाका कारण पूर्ण रूपमा थलिएको इलामको पर्यटन व्यवसायले गति लिँदै सूर्योदयको दृश्य हेरेर रमाउन गाजाले डाँडामा आन्तरिक पर्यटकको चहल पहल बढ्दै। धरानमा कौशी खेतीबाट अर्ग्यानिक तरकारी उत्पादन, स्थानीय सरकारले तालिमको व्यवस्था गरेपछि कौशी खेतीका कृषक उत्साहित। अनुदानमा बिउ वितरण हुन थालेपछि आलु खेतीमा कृषकको आकर्षण बढ्यो। परम्परागत खेती छाडेर प्रविधियुक्त आलु खेतीतर्फ कृषक उत्साहित। र सरकारी जग्गा सरकार मातहतमा ल्याउन माग, सार्वजनिक एवं गुठी जग्गा आफू मातहत ल्याएर संरक्षण गर्न सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिको दबाव। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।